हाई गाइज वेलकम टू Sewingsky द डिजाइनर्स डेस्टिनेसन। सो आजको यो भिडियो एकदम इन्ट्रेस्टिङ अनि इन्फर्मेटिभ पनि हुनेछ, किनभने आज म तपाईहरुलाई मिडियमको बारेमा भन्छु, जुन चाहिँ बजारमा एकदमै यो इजिली अवेलेबल छ। यो चाहिँ मैले किनमेलबाट किनेको। दिस इज फर 65 रुपीज। ओके, एन्ड यसको युजेस म तपाईलाई देखाउँछु अनि यो कसरी युज गर्ने हो अनि यो एक्चुअलीमा के हो भनेर म तपाईलाई भन्छु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, लाइक शेयर अनि कमेन्ट पनि गरिदिनुहोस्। ओके गाइज, सो विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। ओके गाइज, सो व्हाट इज मिडियम? अनि यो फेभिक्रिल कम्पनीको पाउँछ। ओके, यो ब्रान्ड हो, फेभिक्रिल ब्रान्डको पाउँछ। सो यो मिडियम भनेको चाहिँ के हो, सो यो जान्नु तपाईलाई एकदम जरुरी छ बिफोर युज दिस प्रडक्ट। ओके, सो मिडियम भनेको के मलाई पनि पहिला थाहा थिएन, तर मलाई लेटर अन आई क्याम टु नो अबाउट दिस प्रडक्ट। ओके, द्याट वाट इज दिस एक्चुअली भनेर चाहिँ यो केमा युज हुन्छ। सो यो युज हुन्छ हाम्रो कलर्समा। ओके, लाइक फेब्रिक कलर्स, जब हामी एक्रिलिक कलर्स अथवा फेब्रिक कलर कुनै पनि कलर युज गर्छौँ त्यति बेला चाहिँ यो चलाउनु जरुरी छ। ओके, डु नट युज वाटर। ओके, वाटरको जग्गामा यु क्यान युज दिस। ओके, and it works so amazing guys. I will give you the swatches also after some time. So हेर्नुस्, यो एकदमै यो राम्रो हुन्छ अनि यो चलाउँदा चाहिँ तपाईले एकदम तपाईले पानी चलाएको जस्तो पनि लाग्दैन। लाइक यसको यस्तो राम्रो टेक्सचर छ। ओके, सो यो लिक्विडी फर्ममा पाउनुहुन्छ तपाईले। ओके, सो म तपाईलाई देखाउँछु। ओके, सो फर्स्ट अफ अल हेर्नुस् के गर्नुपर्छ। सो फर्स्ट अफ अल यसलाई अलिकति यसरी लिने। ओके, हेर्नुहोस् गाइस, यति बात भयो। ओके, यो एकदमै मिल्की वाइट ओके लिक्विडी टेक्सचरमा आउँछ। सो विच इज भेरी गुड। ओके, वाटर चलाउनु भन्दा यो चलाएको राम्रो। ओके गाइस, सो द्याट्स वाइ आइ एम सोइङ यु। सो म यसलाई साइडमा राख्छु अनि म तपाईलाई कलर पनि देखाउँछु। सो आइ एम गोना युज दिस डोम्सको कलर। ओके, लेट्स टेक दिस ब्लू। ओके, सो ब्लूमा म तपाईलाई देखाउँछु। ओके, यो कसरी गर्नुपर्ने भनेर। अब यो कलर लिने अलिकति। ओके, यो कलर लिएर यहाँनिर हाल्ने। एज इट इज नै आउँछ कलर, तर यो पानी युज गर्नुभन्दा चाहिँ यो युज गरेको चाहिँ एकदम राम्रो। यसको टेक्सचर पनि ठिक हुन्छ अनि इट वर्क्स अमेजिङली गाइज। ओके, तपाईले यो सुकिसकेर यसको रिजल्ट हेर्नुहोस्, तपाईले एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ। ओके, सो हेर्नुहोस्, तपाईले देखाउँछु। ओके गाइज, अब हेर्नुहोस् माइन्ड ब्लोइङ रिजल्ट तपाईले पाउनुहुन्छ। ओके, इन फ्रन्ट अफ द तपाईको स्क्रिनमा तपाईले देखिसक्नु भएको छ यो यसको रिजल्ट कति दामी छ गाइज। ओके, सो यो मिडियमको युजेस चाहिँ त्यही हुन्छ। ओके, सो यसलाई पानी नचलाएर यो मिडियमको युज गर्नु भनेर म चाहिँ तपाईलाई रेकमेन्ड गर्छु। यो चाहिँ मैले किनमेलबाट किनेको। इट कस्ट 65 रुपीज एज आई अलरेडी टोल्ड यु। सो यो मिडियम चलाउनु चाहिँ एकदमै मलाई चाहिँ फाइदा भयो अनि एकदमै राम्रो पनि। अनि यो मिडियमको युजेस चाहिँ त्यही हो। ओके, अनि तपाईले योभन्दाको पहिलो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, तपाईले त्यसलाई हेर्नुहोस् अनि। ओके, सो म तपाईलाई लेटर अन तपाईलाई यो सबै बारेमा पढाउँछु पनि। दिस इज कल्ड प्रिन्ट्स। ओके, एज यु क्यान सी इन माई ड्रइङ कपी। ओके, दिस इज कल्ड प्रिन्ट्स। यो न्युमेरिकल प्रिन्ट्स, यो चिल्ड्रेन प्रिन्ट्स, यो क्यामो प्रिन्ट्स, यो इक्कत क्यामो भनेको चाहिँ आर्मीहरूको जुन चाहिँ हुन्छ नि, आर्मीहरूले लाउने लुगाको प्रिन्ट हो यो इक्कत भनेको ढाकाको प्रिन्ट, यो हो एब्स्ट्र्याक्ट प्रिन्ट अनि यो हो सिमेट्रिकल प्रिन्ट। ओके, यो सबै बारेमा पढाउँछु म तपाईँलाई लेटर अन, बिकज आइ एम अल्सो स्टडिङ दिस प्रिन्ट्स नाउ इन माई फेसन डिजाइनिङ स्टडी। सो यो भयो आजको भिडियो, सो मिडियमको बारेमा। सो तपाईलाई यो भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनुहोस्, सेयर अनि कमेन्ट पनि गरिदिनुहोस्। ओके गाइज, ओके, एज आई हेभ अलरेडी टोल्ड यु, इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक सेयर एन्ड कमेन्ट। ओके गाइज, सो आजलाई यति नै। अब भेटौँ नेक्स्ट भिडियोमा अरू कुनै टपिक लिएर, इन्ट्रेस्टिङ टपिक लिएर। टिल देन गुड बाई, स्टे सेफ, स्टे ह्याप्पी एन्ड स्टे ब्लेस्ड। बाई गाइज।